Hello everyone and welcome back to my channel. र आज फेरि तेन्जिङ म हामी सबैजना घुम्नु जाँदैछ है. So enjoy the video and enjoy the video. Hello everyone and welcome to my channel. So weekend family ride गर्न आएको थियो and just गाजलडोबाको लागि हामी family members आएको थियो र बाटोमा हात्ती देखे. तर अब हात्ती खिच्ने गोप्रोमा राम्रो चाहिँ आउँदैन हो, खिच्नु चाहिँ खिचिहाले हो. खिच्नु चाहिँ खिच्यो तर अब यो गोप्रो ल्याउँछ कि आउँदैन. एन्ड दिस इज द भ्यू अफ गाजलडोबा. हो अहिले हेऱ्यो ए सुतिरहेको छ. यो त कहाँ अन्त यो उयो हात्ती हो त, यो त वाइल्ड हात्ती हो. अहिले नि एग्रेसन भयो नि, यो एग्रेसिभ भयो नि खेद्नु थालिहाल्छ नि, चलाउनु हुँदैन त्यसको हल्लाहरू गरेर हात्तीहरूलाई. सो वी आर हेडिङ टुवर्ड्स गाजलडोबा हो. सो वी आर हेडिङ टुवर्ड्स गाजलडोबा. पुग्न आँट्यो हो. एन्ड अहिले चाहिँ अब देखेन हात्ती रहेछ तेन्जिङले. कम आइज जुम उता ऊ पर छ पानी. फ्रेन्ड्स हो फेभरेट गाजलडोबा. र दिन चाहिँ ढुस्से नै छ हो. एन्ड यहाँ चाहिँ रहेछ पुदिना शरबत. नानीले के तेन्जिङ के खाने हो? आइसक्रिम. के भयो? गाडी आउँदैछ. Hi guys. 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 Tenzin chalo. Where? Tenzin? What is this? Oh.
हर्स भन बन्द भएछ बोटी ए हो त रहेछ रोयो रोयो बो यस लो तेन्जिङ रो रो row your boat gently down the stream merrily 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 किरा मच्छर हैन किरा पानी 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 पर्यो त किरा हो बृष्टि हुन्छ कि नै न उयो भइएको त्यो अन्त ख्याउने पनि त डन्ठा रहेछ हात्ती ছিল ওখানে দাদা হাতি ছিল হ্যাঁ হাতি এখানে আসে জংলা হাতি আসে রাত্রে এই যে হুলা খাওয়া यो सो गाइस हो उसको ख्याउनेमा डन्ठा छैन नि त कहाँ हुन्छ यस्तोमा यो त गाडै निकाल्ने पो त विनरको छ त मजा मजा सो गाजलडोबाको प्लान थियो आयो हामी बोटिङ पनि गर्दैछ हो होप तपाईँलाई यो भिडियो पनि मनपर्छ होला फुल राउन्ड गर्ने भनेर के हामी সামনে গেলে দেখতে পারবে अनि अगाडि पनि त केही देख्दैन घेरेर बस्नु ए नो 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 अरे बादाम बादाम इन्भाइरोमेन्ट चाहिँ है यस्तो राम्रो इन्भाइरोमेन्ट भइरहेको छ यहाँ अब शान्तिसँग सबैजना हेर्दै जाँदैछ हो चिम्टे माटो यस चिम्टे माटो फिनिस बोटिङ हो बोटिङ पनि गरिसक्यो अब इट्स टाइम टु गो ब्याक होम अल्सो सो अब चाहिँ झालमुरी खाने हो हामी सो यहाँ अलिकति हल्का स्न्याक्सहरू खाने हो अन्त घर जाने हो एक्चुअली ड्रोन उडाउँ भन्दै थियो कि ड्रोन चाहिँ उडाउने वेदर चाहिँ भएन पानी पर्न आँटेको छ
दिस मच फर टुडे आजको लागि ऱ्याप गर्दैछु यो भिडियो हो प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल हो फेरि भेटौँला विथ येट अनदर न्यू भिडियो